सभापति जी और क्षेत्र का सभापति लगायत सचिव जी और पालिका का सभापति हरू महाधिवेशन प्रतिनिधि जी और उपस्थित रहनु भएका नेपाली कांग्रेस का पदभार सम्हाल्नु हुने संपूर्ण क्रियाशील साथी और महिला दीदी बहनी यो आज संजोग एउटा कोशी गाउँपालिका माथि आक्रमण भयो कोशी गाउँपालिकामा दमन भयो त्यो दमनको प्रतिकार गर्नका निम्ति र तपाईहरुलाई यथार्थ कुरा जानकारी गराउनका निम्ति पनि मैले तपाईहरुलाई आज बोलाएको हुँ निम्ति आएको हुँ र कति जना साथीहरु कोशी गाउँपालिकाको अध्यक्ष माथि आक्रमण भयो तपाईको जनता मेरो जनता तपाईहरुले ठानेर के रे तपाईको नेता मेरो नेता हाम्रो नेता समझिदै तपाईहरुको कतिपय आफै पनि आउनु भयो कि मेरो नेता माथि आक्रमण भयो त्यसकारण बुझ्न जानु पर्छ कसले आक्रमण गर्यो भन्ने हिसाबले तपाईहरु आउनु भएको छ र यहाँहरु यस्तो कार्यक्रम विरोध कार्यक्रममा उपस्थिति जनाउनु भयो सर्वप्रथम म यहाँहरुप्रति आभार प्रकट गर्न चाहन्छु र यो मलाई आक्रमण गरेको होइन यो कोशी गाउँपालिकाको अध्यक्षले आक्रमण गरेको नेपाली कांग्रेसबाट निर्वाचित हुने अध्यक्ष माथि आक्रमण भएको अय्युब अन्सारीलाई आक्रमण गर्ने हैसियत अहिलेसम्म मलाई लाग्दैन जन्मेको छ कसैलाई किनभने म विद्यार्थी राजनीतिकबाट विद्यार्थी कालबाट पञ्चायतसँग लडाई लडेको मान्छे मैले पुलिसको डन्डा खाएको मान्छे जनताहरूलाई बुझाएको म एउटा नेपाली कांग्रेसको सच्चा कार्यकर्ता म चाहिँ कतिपय आन्दोलनहरूमा शरीक भएको हुनाले र गेन फाइट अहिले त के गेन फाइट गर्छ यिनीहरूले हामीले कम्युनिस्टको गेन फाइट यहाँदेखि धरानसम्म कम्युनिस्टको सँगको गेन फाइट हामीले गरेका छौँ हामीले ढुङ्गा हान्नदेखि लिएर क्याम्पस पढ्दाखेरि हामीले भाडामा ढुङ्गा हान्न चाहिँ अरू अरू क्याम्पस हाथीसार क्याम्पस पढ्दाखेरि साथीहरू म त महेन्द्र बहुमुखी धरान पढेँ हाथीसार पढ्ने त्यहाँ कम्युनिस्टै कम्युनिस्टले भरिएको थियो त्यहाँ नेभीसँग जित्नै दिँदैन महेन्द्र बहुमुखी क्याम्पसमा हामी जाँदाखेरि सङ्गठन दरो बनायो लक्ष्मी खतौडा लगायतका हाम्रा नेत्री उमेश थापा हामी त्यतिखेरको पढ्दाखेरिको साथीहरू हामीले त्यसलाई पछि महेन्द्र बहुमुखीले कब्जा गर्यौँ र भातीसारमा हामी ढुङ्गा हान्न जान्थ्यौँ कम्युनिस्टलाई कुट्नलाई हामी जान्थ्यौँ त्यस्तै कारणले गर्दाखेरि म भन्छु अय्युब अन्सारीले कसैले व्यक्तिगत रूपमा यदि हात लाउँछु भनौँ भने हात काट्न सक्ने मसँग क्षमता छ त्यस कारण म एक्लो छैन मेरो पनि एउटा ठुलो खानदान भएको म पनि एउटा उत्तर म अय्युब अन्सारी होइन म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुँ म कोशी गाउँपालिकाको अध्यक्ष हुँ म तपाईँहरूको अध्यक्ष हुँ तपाईँहरूको भोटबाट निर्वाचित भएको म गाउँपालिकाको अध्यक्ष हुँ मैले आफ्नो जिम्मेवारी वहन गर्दा गर्दै मैले नियमित रूपमा जनताको सेवा दिँदा दिँदै मेरो कार्यकक्षमा आएर तँलाई जुत्ताले ठोक्छु बाँकी राखेन उसले ठोक्यो त्यो साहस गरेर यदि मलाई त्यो कुरो यस्ता नेताहरूले जुत्ता जुत्ता हान्छु भनेर भन्ने काम गर्दा मेरो कार्यकर्ता ती बसिरहेको बेलामा काङ्ग्रेसी कार्यकर्ता ऊ सहन सकेन उसले प्रतिकार गर्न खोज्यो उहाँले झम्की नै खोज्यो हाम्रो नेपाली काङ्ग्रेसको कार्यकर्ताले कुट्नै खोज्यो स्वाभाविक हो मलाई आएर जुत्ताले हान्छु भन्छ र हाम्रो कार्यकर्ता त्यहाँ मुख देखेर बस्दैन किन लगानी हाम्रो नेपाली काङ्ग्रेसको छ नेपाली काङ्ग्रेसले मलाई भोट दिएर त्यहाँ घुस्न बनाएको छ त्यस कारण मैले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व हुने गरी मैले कोशी गाउँपालिकामा विकास गरेको छु जुन विकासको यिनीहरूले बोल्न सक्दैन उहीसँग क्षमता छैन अघि सदानन्दजीले भन्दै हुनुहुन्थ्यो भन्नुभयो मोटरसाइकल बेचेर खायो दारू पसलमा परिषद गर्यो कोशी गाउँपालिकाको अध्यक्ष अय्युब अन्सारीले अहिलेको मेरो टिमले मेरो कार्य समितिले मेरो वडा अध्यक्षहरूले दारू पसलमा चाहिँ परिषद गरेको छैन सार्वजनिक सम्पत्ति बेचेर खाएको छैन वडा अध्यक्ष उदाहरण दिन चाहन्छु समय जनमतका पार्टी होस् या त्यसमा घुसपेट भएका जनता समाजवादी पार्टी हिजो तपाईँहरूले रोडमा पहाडिया भनेर पिट्नुभयो मधेसमा आन्दोलन गर्नुभयो यहाँ मधेसी चुप लागेर बसेको थियो तपाईँले फाइदा उठाउनु भयो पहाडियालाई भनेर पहाड भयो पहाड जा भनेर कुट्नुभयो तपाईँले तर अब तपाईँहरूलाई छात
छातीमा भुत्ला जन्मेको छ भने पहाडिया भनेर कुटेर देखाइदिनुस् तपाईहरुलाई जन्माएको छ नेपालको आमाले यदि तपाईलाई नेपालको आमा भन्नुहुन्छ जन्माएको छ तपाईले त्यो प्रवृत्ति जन्माएर देखाइदिनुस् तपाईहरुले पनि अब जिउदै गाड्ने मान्छेहरु जन्मेको छ जिउदै गाड्न सक्ने क्षमता नेपाली कांग्रेस यो नेपालमा के नहोला 62 63 को आन्दोलनमा हाम्रा नेपाली दाजुभाइहरु यहाँ मास ना नेपाली दाजुभाइहरुको बेइज्जत भयो उहाँहरुले लखेट्ने काम भयो रातबिरा राजा गएर हेर्नुस् रातारात जग्गा बेचेर भाग्यो कसको कारणले मधेशमा परिवर्तन ल्याउँछ भनेर आन्दोलन भयो मधेशी दाजुभाइ हामी चुप लागेर बस्यौ त्यस्तो परिणाम चन्दा उठाउने काम धम्काउने काम लुट्ने काम त्यही मधेशी पार्टीको नाममा मान्छेहरुलाई दुःख दिने काम गरेर आज मनोबल बढेको हैन हामीले बुझा छैन तर आज प्रतिकार गर्छन् यही मधेशी समुदाय आज लौकिका बजारमा आज शान्ति सुव्यवस्था मैले कायम गरेको छु आज कसैले धम्काउन पाएको छैन खानको पैसा थुक्क व्यापारीहरुले तिर्न लगाएको छ नतिर्नेको मोटरसाइकल छेक्ने काम गरेको छ नतिर्नेलाई चाहिँ त्यहाँ बेइज्जत गर्ने नल्याउने काम गरेको छ उसले व्यापार गरे बापत उसले नास्ता खुवाए बापत उसको जुठो धोएको बापत उसले पैसा माग्छ शान्तिपूर्वक मैले चाहिँ पैसा तिर्नुस् भन्न लाउँदा के यो अपराध हो व्यापार गर्ने पान खाने अनि बजारले चाहिँ दाँत रातो पारेर मुख रातो पारेर बजार घुम्ने पान खाएको छ भनेर अनि पैसा तिर्न नसक्ने त्यस्तोलाई बेइज्जत गर्यो व्यापारीहरूले भने बेइज्जत गर्नेलाई पैसा कुन पाप लाग्छ मैले आज शान्ति सुरक्षा कायम गरेको छु लौकीमा धम्काउन दिएको छैन अल्पसंख्यकदेखि लिएर दलित जनजाति एउटा उराव समुदाय एउटा मुसहर समुदायको उपस्थिति गरेको छु कोशी गाउँपालिकामा तपाईहरूले गएर हेर्नुहोस् कर्मचारीको लिस्ट आज त्यहाँ चाहिँ एउटा मलाह समुदायको माछा मार्ने जातको पनि कोशी गाउँपालिकामा कर्मचारीको रूपमा उपस्थिति छ एउटा उराव समुदायको पनि त्यहाँ कोशी गाउँपालिकामा कर्मचारीको रूपमा उपस्थिति छ एउटा मुसहर समुदायको एउटा राम चमार हुन्छ त्यो चमार समुदायको पनि लिस्ट गरेर हेर्नुहोस् अब यति राम्रो नेपाली कांग्रेसले जुन बीपीको आदर्श बोकेको थियो जुन समानुपातिकको पहिले नै बीपीले जुन आदर्श आफ्नो आदर्शबाट नेपालमा समाजवाद र यो समानुपातिक जुन अहिले मधेसवादीले समानुपातिक भन्न सिकेको छ अरू अरू दलले आदर्श समानुपातिक भन्न सिकेको छ त्यो बीपीले आफ्नै कालमा सरकार बनाउँदाखेरि 2007 सालमा सम्पूर्ण जात जातिदेखि लिएर यो मुलुकमा मन्त्री परिषद निर्माण गरेर एउटा नमुना निर्माण गरेर नेपालबाट जानुभयो यो मुलुकबाट बित्नुभयो उहाँ तर त्यसै पार्टीका हामी अनुयायी हौ हामी बीपीका अनुयायी हौ बीपीका आदर्शलाई मान्ने हामी कार्यकर्ता हौ त्यस कारणले गर्दाखेरि मलाई चेम्बरमा आएर धम्काउने काम जुत्ताले हान्ने काम गर्दा मलाई भोट दिने मेरा अग्रजहरूलाई दुःख भएर उहाँ चाहिँ प्रतिकार गर्नुभयो त्यस पछाडि आएर उहाँ त्यो केटाले बाहिर के भनेछ मलाई कुटो भित्र गएर मलाई कुटो विचार गर्नुहोस् यदि कुट्ने नै भएको भए 11 बजेदेखि लिएर 4:30 बजेसम्म यिनीहरू प्रदर्शन गरेछ 11 बजेदेखि लिएर 4:30 वर्षसम्ममा यत्रो काङ्ग्रेसी कहाँ थियो मरिसकेको थियो त्यतिखेरै हात खुट्टा भाँचेर यिनीहरूलाई हस्पिटल पठाइदिए तर मैले खबरदार हुँदैन म राजनीतिक समस्या म राजनीतिकको तौरबाट समाधान गर्छु वडा अध्यक्षहरूले भ्रष्टाचार गरेर ल्याओ भन्छ तपाईँले ज्ञापन पत्र लगेर बुझाएँ 3 नम्बर वडाको मैले खोइ ज्ञापन पत्र मैले पाएकै छैन यस्तो पनि फटाही कुरा गरेर ल्याएपछि ज्ञापन पत्र दिँदै नदिएको मैले ज्ञापन पत्र लिएकै छैन अनि मलाई भन्न आउँछ ज्ञापन पत्र बुझाएको छु त्यसपछि एकछिन पछाडि होइन प्रशासकीय अधिकृतलाई दिएको छु एउटा विचार गर्नुहोस् यदि राजनीतिक बुद्धि भएको मान्छे हो भने ज्ञापन पत्र प्रमुख व्यक्तिलाई पुर्याउँछ जो प्रमुख व्यक्ति हुन्छ गाउँपालिकाको प्रमुख व्यक्ति म हुँ अहिले हामीले जिल्ला प्रशासन कार्यालय ज्ञापन पत्र बुझाउन जान्छौँ अहिले जिल्ला प्रशासन कार्यालयले हामीले ज्ञापन पत्र बुझाउँछ सिडिओलाई हामीले अरूलाई बुझाउँदैन प्रमुख व्यक्तिले यदि सिडिओ भ्याएन भने के अरे सहायक सिडिओलाई तोक दिनुहुन्छ उहाँले उहाँलाई दिइराख्नु होला भनेर जानकारी हुन्छ सिडिओलाई ज्ञापन पत्र आयो नेपाली काङ्ग्रेसको क्षेत्रीय कमिटीबाट त्यसकारण मलाई जानकारी नै छैन त्यस पछाडि के भन्छ भने पदार्थ कपी दिएको रहेछ जिल्ला प्रशासन कार्यालयमा कारवाहीको निम्ति उजुरी हालेको रहेछ 3 नम्बर वार्डको पदार्थ कपी त्यो त पदार्थ कपी हामीले जानकारी भयो कि 3 नम्बरमा यस्तो यस्तो भयो भनेर पदार्थ कपी हो कारवाहीको लागि निवेदन हालिसकेपछि लौरो लिएर इलाखी ल्याबका आएका हाम्रामा मारेकी अवस्था कि
लाठी लागा हमरा से हिसाब लिए ले नहीं सकते सरकारी काम जे छे सरकार के निकाय छे उ निकाय हमरा से हिसाब लेते मलेपा आवे छे महालेखा हिसाब करे आवे छे साल साल में उ हमरा से हिसाब लेते वार्ड अध्यक्ष से हिसाब लेते कार्य समिति से सदस्य सब से हिसाब लेते आई लाठी लागा जाकर गुंडागर्दी शैली में ते खातिर तोरार के हम बोले लिया आई खातिर हमरा कखनो भी जरूरी पे सके छे आवे संग प्रतिकार करबे अगर ई सब धमकी दे छे जे हामी ले तैयो बारो भने एसो गछु रोड जाम गछु रोड जाम गर्ने क्षमता तपाईले मात्र दिएको छैन सुन्नुस हामीले रोड जाम गर्न नेपाली कांग्रेसले पहिले सिकेको हो नेपाली कांग्रेसले रोड जाम गरेको हो आज त संघीय समाजवादी होस् या जनमतको पार्टी मैले हिजो घोषणा गरे यदि जनमतको पार्टीबाट मेरो कोशीमा रोड जाम गर्न आयो भने म त्यसलाई प्रतिकार गर्छु म हात खुट्टा भाँच्छु त्यो पार्टीले यो आतंकवाद शैलीमा आएर प्रस्तुत हुने मेरो गाउँपालिकामा अधिकार छैन जबसम्म म गाउँपालिकाको अध्यक्ष रहन्छु तबसम्म मेरो गाउँपालिकामा म बन्द हुन दिन्न अरू पार्टीले गरोस् आफ्नो अधिकारको लागि गरोस् यो जनमतको नाममा गुण्डागिर्दी गर्नेहरूलाई म कतै पनि म पछाडि हट्नेवाला छैन प्रतिकार म गर्छु हिजोको जनता समाजवादीबाट लुटेका जनता समाजवादी पार्टीमा बसेर मान्छेहरूले दुःख दिएका मान्छेहरू आज जनमतमा गएर सदस्यता लिएको छ त्यो मान्छेहरूको अनुहार पहचान भइसकेको छ त्यसमा कोही मुस्लिम छ कोही यादव छ कोही साह होला कोही दलित जनजातिको मान्छे होला सबै पार्टीमा पार्टी एउटा हाम्रोमा आज हेर्नुहोस् हलमा आज सम्पूर्ण जात जातिको मान्छे यो हलमा बसेको छ यो कसैको एक्लै पार्टी होइन त्यसमा पनि नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा पुरानो पार्टी भएकोले यो पार्टीमा सानोदेखि लिएर ठुलो जात जातिदेखि लिएर नेपालमा बसोबास गर्ने जति पनि जात जातिहरू छ सबै जात जाति अटाउने यो पार्टी नेपाली काङ्ग्रेसमा आज यो हलभरि पनि त्यो नतिजा सार्वजनिक भएको छ देखिएको छ अघि कविता मण्डलजी यहाँ आएर बस्नु भाषण गर्दै हुनुहुन्थ्यो त्यो महिला एकजना नेत्री किन भाषण गरेको त्यो पनि अरू पार्टीमा थियो ऊ पनि फरममा बटन नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो र उहाँले हाम्रो कार्यशैली हाम्रो क्षमता नेपाली काङ्ग्रेस मन पराएर उहाँ नेपाली काङ्ग्रेसमा भोलि म महिला यो गर्दा गर्दै पढे लेखी कि महिला भोलि उनीले टिकट पायो भने उनलाई चाहिँ काङ्ग्रेसले भोट हाल्ने कि नहाल्ने कुन्दन मण्डल अहिले नेपाल विद्यार्थी यसरी नै हामी भाषण गर्थ्यौँ विद्यार्थी कालमा उहाँ देवोदय हुनुहुन्छ उहाँहरूको मञ्चमा हामी भाषण गर्थ्यौँ सिकमलाल दय हुनुहुन्छ उहाँहरूको मञ्चमा भाषण गर्थ्यो परमदेव दय लतिफ आजीहरू हुनुहुन्थ्यो हाम्रो क्षेत्र उहाँहरूको पालामा यसरी भाषण गर्थे म पनि विद्यार्थी नेता हुँदाखेरि आज यो कुन्दन नेपाली काङ्ग्रेसको प्रोडक्सन हो त्यो नेपाल विद्यार्थीसँग सँगसँग सँगबाट जन्मेको नेता भोलि गएर कोशी गाउँपालिकाको योग्य भयो भने नेपाली काङ्ग्रेसले टिकट दियो भने यही मार्क्सले यही कार्यकर्ताले भोट हालेर उहाँले यो जात जातिको सवाल छैन यहाँ त काम गर्ने क्षमतावान मान्छेको सवाल छ काम गर्न सक्ने मान्छेको सवाल छ त्यो चाहिँ फ्याक्ट्री कहाँ छ नेपाली काङ्ग्रेसको फ्याक्ट्री हो नेपाली काङ्ग्रेसको सङ्गठनभित्र त्यस्ता एक से एक कार्यकर्ता छ नेपाली काङ्ग्रेसभित्र त्यस्तो यो गाउँपालिका चलाउने यो प्रदेशमा प्रतिनिधित्व गर्ने हजारौँजना चाहिँ कार्यकर्ता छ तर हामीलाई सही गर्न नजान्ने मान्छेले मान्ने बनाएको छैन सभासद बनाएको छैन उनीहरूको केन्द्रीय सदस्य हेर्नुहोस् क्वालिटी हेर्नुहोस् कहिले नदेखेको मान्छे केन्द्रीय सदस्य अरे तर हाम्रो यहाँ महाधिवेशन बन्नको लागि एउटा टिम लागेको हुन्छ कि म महाधिवेशन कसरी बन्छु त्यो त्यस्तो पार्टी हो यो पार्टीमा सङ्घर्ष गरेर कार्यकर्ता निर्माण हुन्छ सङ्घर्ष गरेर नेता निर्माण भएको पार्टी हो त्यस कारणले गर्दा यो पार्टी रातारात निर्माण भएको पार्टी होइन हिजोको दिनमा पो मधेसमा आन्दोलन थियो मधेसीको अधिकार पुरा हुन्छ भनेर काङ्ग्रेस पनि चुप लागेको थियो कम्युनिस्टहरू पनि चुप लागेको थियो मधेसी कम्युनिस्टहरू मधेसी काङ्ग्रेसहरू अन्य मधेसीहरू तर आज चुप लाग्दैन तपाईँले के गर्नुभयो देखियो तपाईँले मान्नेको सिट कतिमा बेच्नुभयो त्यो पनि हामीले देख्यौँ 1 करोड 2 किलो करोड लिएर पनि मधेसमा मान्ने बनाएको पनि हामीले देखिसक्यौँ तर काङ्ग्रेसले त्यो काम गरेको छैन त्यसैले साथीहरू हामी बजार परिक्रमा गर्छौँ मेरो गाडीमा पछाडि अहिले त्यो गाडीमा म भएको भए
यादव देव कृष्ण यादव जस्तो मान्छे यो गाउँपालिकाको पूर्व लौकीको पूर्व अध्यक्ष भन्छ आफूलाई उसको मेरो सीसीटीभी छ मेरो गाउँपालिकामा चारैतिर बजारमा पनि कुदो भने देखिन्छ गाउँपालिका प्रवेश गर्न खोज्यो भने जबरजस्ती त्यो पनि देखिन्छ तपाईको गाडीले हान्दाखेरि एउटा गाडी सार्वजनिक सम्पत्तिमा भोलि जनताले गोवर्धन यादवलाई भोट दियो भने उ गाउँपालिकाको अध्यक्ष हुन्छ हामी मान्ने कि नमान्ने जनताले मान्छु म त मान्छु यदि जनताद्वारा भोट दिएर उ अध्यक्ष भएर आयो भने म स्वीकार गर्छु किनभने जनताको प्रतिनिधि हो आज म जनताको प्रतिनिधि भएर नै मलाई अध्यक्ष स्वीकार गरेको होइन भोलि मैले पनि स्वीकार गर्न जान्नु पर्छ सिक्नु पर्छ तर सीसीटीभी को फुटेज म सार्वजनिक गर्छु सार्वजनिक ठाउँमा तपाईहरुलाई म गर्छु उसको चाहिँ गाडी पछाडीको कुदाई हेर्दाखेरि कता कता उसैको गाडी अब के भन्ने कुन शब्दले त्यसलाई सम्बोधन गरौ यसरी चाहिँ झम्केर त्यो गाडीलाई चाहिँ दस्त गर्न खोज्यो त्यस्तो किसिमको भिजुअल त्यो सीसीटीभीमा उसको फुटेज कायद छ त्यो बुझ्ने मान्छेले गाडी कुदेर जति चाहिँ हुन्छ भने म भएको भए त्यहाँ के गर्थे मलाई लाग्छ आगै ल्याइदिन्थ्यो त म एक्लै भएको भए उसले म मरेपछि उसलाई चाहिँ हुन्थ्यो अब किन यो अनुसारी लोकप्रिय हुँदै गएको छ मन्दिर पनि यसैले बनाएको छ मन्दिर पनि यसैले सबै मन्दिर बनाइदियो जता छ यहाँ सबै बिसवटा मन्दिरको एकैचोटि ठेक्का निकालेको छ अब योभन्दा ठुलो क्वान्टिटीमा मन्दिर बनाउने नेता मलाई देखाइदिनुहोस् जन्माइदिनुहोस् बिसवटा मन्दिर एकैचोटि अब कहाँ जाने अब हिन्दू मुस्लिम गरेर भोट माग्यो भने चाहिँ हिन्दूहरूले भोट दिइहाल्छ अरे मन्दिर बनाउँदैछ यो नेताले कहीँ हिन्दू मुस्लिम भनेर हुन्छ आज यहाँ मेरो कतिवटा मियाँ छ यहाँ मलाई कतिवटा मुस्लिमले भोट हालेको छ 4047 भोट ल्याएँ मैले चान खोलेर सुन्नुहोस् मेरो 2000 भोट त विदेशमै छ मुस्लिमहरूको 2-3000 भोट मलाई लाग्छ विदेशमै हो अब यहाँ जम्मा 6000 भोट छ मुस्लिमको अनि 2000 विदेशमै होला मलाई 3000 भन्दा बढी होला त्यस पछाडि तपाईँको 12-1500 भोटै झार्न आउँदैन त्यो कता कताको मान्छेहरूलाई इन्डियाबाट पनि धेरै नागरिकता भोटर लिस्टहरू त्यसरी पनि बनाएको छ 4500 मान्छे विदेशमै छ मतलब भोटै हाल्न आएन अब 6000मा कति बच्यो 1500 मेरो मुस्लिमको भोट छ मैले 4047 भोट पाएँ मलाई कसले भोट दियो म कसको नेता हुँ कान खोलेर सुन्नुहोस् त्यो कुरा गर्ने म हिन्दूको पनि नेता हुँ म मुस्लिमको पनि नेता हुँ म सिखको पनि नेता हुँ म इसाईको पनि नेता मेरो गाउँपालिकामा जुन जुन धर्म बसेको छ म त्यो सम्पूर्ण जात जातिको नेता हुँ सम्पूर्ण धर्म मान्ने मान्छेको नेता हुँ तपाईँ आउनुहोस् मैले तपाईँको काम गर्न सकेन म नैतिक पतन म आजको डेटको अघि अध्यक्षजीले भन्नुभयो मैले मेरो यदि नैतिकताले मेरो नैतिक पतन भयो भने 2 मिनट पनि लाग्दैन म पढे लेखेको मान्छे हो मलाई एउटा निवेदन लेख्न 2 मिनट पनि लाग्दैन 2 मिनटमा म आफ्नो स्वेच्छाले म आफ्नो गाउँपालिकालाई चाहिँ के अरे सहजपूर्ण वातावरणमा सञ्चालन गर्न नसकेकोले म आफ्नो स्वेच्छाले राजीनामा गर्दछु 2 मिनटमा म राजीनामा दिन्छु अनि त्यो हैसियत नहुने कसैले लाउन देखाएर धम्काएर लुटपाटको श्रेणीमा चाहिँ आएर लौकीमा दादागिरी गरेर म सत्ता चलाउँछु म सत्ता के अरे गर्छु भनेर राजा ज्ञानेन्द्र जस्तै सबै दाजुभाइलाई मारेर अनि राजा भनेर त्यो पनि गयो खुस्कियो राजामा राजाले आफूले ज्ञानेन्द्रले पारस मिलेर सबै चाहिँ राजपरिवार ध्वस्त गरेको होइन तर के भयो उसले पनि त राज बोक्न सकेन नेपाली जनताले उसलाई पनि पदस्थ पदबाट हटाइदियो त्यसकारण जनता प्यारो छ सम्पूर्ण सार्वभौम सत्ता भन्छ सार्वभौम सत्ता जनतामा नै छ यो मुलुक तपाईँले जसलाई मतदान गर्नुहुन्छ त्यो व्यक्तिले विजय गरेर तपाईँको सेवा पुर्याउँछ यो राजनीतिक भनेको सेवामूलक हो राजनीतिक पैसा आर्जन गर्ने संस्था होइन राजनीतिक यदि कसैले पैसा कमाउँछु भन्ने हिसाबले नियतले लेखेको छ भने तपाईँ जागिर खान जानुहोस् तपाईँ व्यापार गर्नुहोस् तर राजनीतिक गरेर पैसा कमाइँदैन राजनीतिक सेवाको भावनाले गरिन्छ मैले सेवाको भावनाले तपाईँहरूलाई सेवा पुऱ्याइरहेको छु त्यो मेरो जनताले पनि त्यो कुरो बुझेको छ अध्यक्षजीले सेवाकै भावनाले गरेको हो कि होइन भनेर मेरो जनताले त्यो कुरा बुझाएको छ मेरो भित्री कुरा जनताले बुझेको छ कि म केसम्म गर्न सक्छु केसम्म गर्न सक्छु त्यस
त्यसकारण साथीहरु यहाँ बाहिर पनि धेरै जना बसिराख्नु भएको छ यहाँ हलमा 4-500 जना मात्रै आउने क्षमता भएको हल बाहिर चाहिँ हेर्दाखेरि धेरै जना मान्छे गइसक्यो अब हामी एकचोटि हामी बजार परिक्रमा गर्छौं शान्त वातावरणमा हाम्रो नारा हुनेछ लौकीमा शान्ति सुरक्षा कायम गर शान्ति क्षेत्र घोषणा गर लौकीमा जुन किसिमको उद्धार भयो यहाँहरुलाई मैले भनेकै छैन लौकीको यो लौकी बजार हाम्रो किशोरी सार वहाँ चाहिँ बितिसक्नु भयो हाम्रो वडा अध्यक्ष राजु सारको जो एक नम्बर वडाको वडा अध्यक्ष राजु सारको वहाँ हजुर भए हुनुहुन्छ त्यसपछि जयप्रकाश सा उहाँले जुन लौकीमा मेहनत गरेर उहाँले जुन गर्नुभयो हाम्रो वडा अध्यक्ष राजु साको बुवा अब अहिले वडा अध्यक्ष उहाँको किशोरी साको नाति राजु सा राजकुमार सा आज उहाँ वडा अध्यक्ष हुनुहुन्छ त्यसपछि धर्मनारायण मण्डलको खून पसिना यहाँ बगेको छ यो लौकीमा यो लौकी बनाउनका निम्ति त्यसपछि रुतपाल मण्डल रुतपाल मण्डल जी आफ्नो पदभार वहन गर्दा गर्दै उहाँको मृत्यु भयो वहाँको कार्यकालसम्म कुनै पनि किसिमको यो लौकीमा गुण्डागिर्दी अत्याचार भ्रष्टाचार यो जुन प्रवृत्तिहरू अहिले भएको छ त्यो थिएन शान्त वातावरणमा चलेको थियो रुतपालजीको मृत्युपछि लौकीको गुण्डाको सेल्टर एरिया निर्माण भयो र यहाँ गुण्डागिर्दी बढ्दा बढ्दै आज तरकारी बजार गएर इनरवामा भयो इनरवामा तरकारी बजार भएको छ यो झुटो कुरा हो भन्नुहोस् जनताहरू सबै कुरा बुझ्नु भएको छ तपाईँहरू आज त्यो लौकीमा भएको भए त्यत्रो ठुलो गुदरी बजार आज कति जनाको व्यवसाय चल्थ्यो कति जनाको व्यापार चल्थ्यो कति मजदुर त्यहाँ कमाउँथ्यो गाडीमा लोडिङ गरेर पैसा कमाउँथ्यो किसानहरूले जुन लौकी किनारमा जाँदाखेरि बाटोमा ट्राफिकले दुःख दिन्छ त्यो दिँदैन थियो गाडीमा यत्रो चापमा त्यो दुःख आज कसको कारणले पाइरहेको छ लौकी चाहिँ अशान्ति क्षेत्र भएको कारणले त्यो म हुन दिन्न त्यसको म अब प्रतिकार गर्छु त्यस्ता गुण्डाहरूलाई यहाँ म पालै पालो बाँधी बाँधी म थुनामा हाल्छु त्यो हैसियत भएको अयु अन्सारी कसैले कसैले अयु अन्सारी चिनाउनु पर्छ तर यो मुलुकको प्रधानमन्त्री यो मुलुकमा अहिले भइरहेको सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति अयु अन्सारी को भनेर चिनाइराख्नु पर्दैन त्यो हैसियतको म क्षेत्रीय सभापति त्यस कारणले मलाई धुर्की नलगाउनुहोस् मलाई दुई चारजना गुन्डा ल्याएर नफर्काउनुहोस् मैले पनि 10-20 जना गुन्डा पालेर विगतका दिनमा 1-200 गुन्डाको मासलाई सञ्चालन गरेको मान्छे तपाईँहरूसँग हतियार होला तर मेरो मसँग मेरो कार्यकर्ता छ तपाईँहरूसँग बन्दुक गोली मेरो सभापतिजीले अघि भनिसक्नुभयो नेपाली काङ्ग्रेसले बारुद र गोली बम बनाउनेदेखि लिएर सबै त्यो राजनीति छोडिसक्यो त्यो आन्दोलनबाट गुज्रेको यो पार्टी यदि तपाईँहरूले त्यसमा बाध्यता तुल्याउनु भयो भने हामीले तपाईँको गोलीलाई तपाईँको बमलाई हामीले प्रतिकार गर्न सक्ने क्षमताको जवानहरू तयार गरेर राखेका छौँ त्यो गुरिल्लाहरू तयार गरेर राखेका छौँ त्यस कारण तपाईँहरूले थम्काउने यो पिटाउने यो म त्यही थम्काएर लौकीबाट भाग्ने मान्छे होइन तपाईँहरूले डन्डा देखाएर यो गाउँपालिका लौकीबाट भागोस् अनि हामी विरोध गर्ने बाबुले अध्यक्ष त गाउँपालिकै आउँदैन अध्यक्षलाई त भगाइदिए काङ्ग्रेस त्यसरी पीठ देखाएर भाग्ने जा पार्टी होइन काङ्ग्रेस भिड्ने पार्टी हो तपाईँहरूले मूलधारमा ल्याउने पार्टी हो रातारात बिरगञ्जबाट काठमाडौँ हेलिकप्टरमा लगेर वार्ता गरेर चुनावमा भाग लिन तपाईँहरूले सिकाएको पार्टी हो जङ्गलमा भएर बन्दुक लिएर बोक्ने बन्दुक लिएर बसेका कार्यकर्ताहरूलाई सदनमा ल्याएर तपाईँहरूलाई चाहिँ माननीय बनाएर उचित सम्मान गरेर चाहिँ राष्ट्र मूलधारमा प्रवेश गराएको पार्टी हो अहिले पनि मुलुकमा विभिन्नवटा समस्या जन्मिन्छ यसको समाधान काङ्ग्रेसले गर्छ केपी ओलीले यो मुलुकलाई बन्धक राख्न खोज्दा फेरि नेपाली काङ्ग्रेस अग्रसर भएर यो मुलुकमा कसैले नसोचेको अप्रत्याशित भन्छन् त्यसलाई चाहिँ रातारात एउटा चाहिँ समीकरण कायम गरेर अहिले सत्ता चलाएको पार्टी हो तपाईँहरू सिक्नुहोस् दुई तिहाईको दम भएको पार्टी जब यो मुलुकमा फेलियर हुन्छ अहिले सुरुदेखि अहिलेसम्म नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस यो मुलुक नेपाली काङ्ग्रेसले सञ्चालन गर्छ र हामीले यो सुनसरी जिल्लामा 12 स्थान तहमा हामीले 9 स्थानीय त हाम्रो हातमा छ हामीले जितेका छौँ त्यसकारण एउटा नमुना पनि सुनसरी जिल्लामा देखाएको छ साथीहरू
अब म धेरै लामो यहाँहरुले भन्दैन मैले आफ्नो व्यथा आफूले भित्र भएका कुराहरु मैले यहाँहरु समक्ष राखे हम अपन जनता के इसम हमर दुख के बात हम राखलिए जे हम हमरा जे लोग धमकावे छे अगर हम नेता अगर भाग जे त अहाँ सब कते सुरक्षित रहू नेते का अगर मार कैठा से भगा देल के लोग से त ई जनता के की हालत है जनता के संरक्षण के करते तै खातिर हमर ने हमर जनता के संरक्षण करे खातिर अगर हमर इतना रगत बह जते तो हम लोग से भागे वाला नहीं छी की हम आंसर के वचन दे त तै खातिर साथी सब अखन अपना के सौहार्दपूर्ण वातावरण में लोग की परिक्रमा करबे तकर बाद जिला प्रशासन कार्यालय में हमरा के एकटा ज्ञापन पत्र देबे ज्ञापन पत्र दे खातिर जेकरा पास में मोटरसाइकिल से साधन से वो आदमी सब जिला प्रशासन कार्यालय तक चलल।